नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। तेह्रथुमका किसानहरू निरन्तर आन्दोलनमा छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको नाराले दङ्ग परेका किसानहरू त्यतिखेर तीन छक्क परे जतिखेर उनीहरूको घर पाइक रहेको पशु सेवा र कृषि विकास कार्यालय जिल्लाबाट नै हटेर धनकुटामा पुग्यो। घर घरमा पाएको सुविधाका लागि पनि अब उनीहरूले धनकुटामा धाउनु पर्ने भएपछि आफूहरूको खुसी सङ्घीयताले खोसेको निष्कर्षमा पुगेका छन्। कृषि ज्ञान केन्द्र र पशुविज्ञ शाखा मार्फत जिल्लाबाटै कृषकहरूलाई सेवा दिनुपर्ने माग गर्दै उनीहरू अहिले निरन्तर आन्दोलनमा छन्। सेवा खोसिएको विरोधमा कहिले साप्ताहिक हाट बजार बन्द गराएका किसानहरूले हल गोरु नै सडकमा निकालेर समेत विरोध प्रदर्शन गरेका छन्। नारा दिए जसरी सुविधा दिनुपर्ने ठाउँमा गाउँघरमा नै पाएको सुविधा खोसिँदा सङ्घीयताको पक्षमा बनाइएको नारा फेर्नुपर्ने या सेवा सुविधा फर्काउनुपर्ने अडानमा उभिएपछि समग्र तेह्रथुमको ध्यान अहिले किसानहरूकोले खिचेका छन्। एक रिपोर्ट। संघीयताको मुख्य मर्म भनेको सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्नु हो। केन्द्रीकृत सेवा पद्धति गाउँ बस्तीबाट नै प्रभावी जनताले घर पाएकमा सम्पूर्ण सुविधा उपभोग गर्न पाउनु टटकारो आवश्यकता देखिएको छ। तर आफ्नै जिल्लाबाट कृषि तथा भेटनरीको सेवा पाउँदै आएका तेह्रथुमका कृषकको खुसीलाई संघीयताले खोसेको छ। कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखा मार्फत जिल्लाबाटै कृषकहरूलाई सेवा दिनुपर्ने माग राख्दै तेह्रथुमका अगुवा कृषकहरूले आन्दोलन सुरु गरेको 3 महिना भइसक्यो। तर सम्बन्धित निकाय किसानको मागप्रति बेखबर जस्तै भएर बसेका छन्। आफूहरूको आवश्यकतालाई सरकारले बेवास्ता गरेको भन्दै चरणबद्ध आन्दोलनका क्रममा किसानहरूले हल गोरु र कृषि औजार सहितको प्रदर्शनी गरेको जिल्ला कृषक सञ्जालका अध्यक्ष योगेन्द्र गढतौलाले बताउनुभयो। पञ्चायतकालमा रहेका कार्यालयहरू अहिले आएर हटे, किसानहरूले सेवा सुविधा पाएनन्। तेस्रो चरणको कार्यक्रम अन्तर्गत हामीले नारिएका गोरु हलो सहित गोरु हलो जुवा किसानका औजार उत्पादित वस्तुहरू किसानका सहित आज हामीले सरकारलाई हामीले विरोध स्वरूप यो जिल्ला पशु सेवा कार्यालय र जिल्ला कृषि विकास कार्यालय कृषि ज्ञान केन्द्र र पशु विज्ञान केन्द्र चाहिँ तेह्रथुम जिल्लामा ल्याउनको लागि स्थापना गरिदिनको लागि हामीले यो आजको विरोध कार्यक्रम चाहिँ आज हामीले गरेका छौँ। हामीले चाहिँ धनकुटासम्म जानुपर्ने बाध्यता छ हाम्रो। अहिले तेस्रो चरणसम्म आइपुग्दा पनि सरकारले चाहिँ हाम्रा मागहरू पुरा नगरे, अब हामी चाहिँ योभन्दा कडामा पनि जिल्ला ठप्प पार्ने खालको। स्थानीय सरकार आएपछि किसानलाई सेवा सुविधामा सरलता थपिनुपर्नेमा झन भएको कार्यालय समेत धनकुटामा सारिएको छ। जिल्लामा रहेका साबिकका जिल्ला पशु सेवा र कृषि विकास कार्यालयको कामकाज धनकुटाबाट सञ्चालन हुने भएपछि तेह्रथुमका किसानहरू कृषिजन्य सेवाबाट वञ्चित भएको स्थानीय कृषक प्रेम कुमार श्रेष्ठले बताउनुभयो। यो कुखुरा पालन चाहिँ मेरो यो सेतु छेने रातो छेनेले असाध्य समस्या पर्यो। लगभग मेरो चाहिँ यहाँ चाहिँ 50-60 हजार जतिको चाहिँ लोस भइरहेको छ। जिल्ला प्राविधिकमा जिल्लामा गयो भने छैन, भेटनरीमा डक्टरहरू उपचार गर्ने कोही पनि छैन। अब चाहिँ औषधि पसलमा गयो उनीहरूको मनखुसी दबाई दिन्छन्, अब त्यो उपयुक्त हुँदैन। अनि कुखुरालाई चाहिँ त्यो भएन, नभएपछि अब त्यत्रो चाहिँ बिमाग हुँदैछ भनेपछि अब समस्या यो छ। अब यो चाहिँ सबै विज्ञ केन्द्र जस्तो कृषिको अनि यो चाहिँ भेटनरीको सबै चाहिँ अहिले केन्द्रहरू चाहिँ धनकुटामा लगेको हुनाले हामीले अत्यन्तै समस्या, मलाई पनि अत्यन्तै समस्या परेको छ। यस्ता समस्या पनि हजारौँ यहाँ छन् किसानहरू भनेदेखि अब यसलाई कसो गर्नु। जस्तो खेतीपातीमा अब अहिले चाहिँ किरा लागेर चाहिँ खतम भइरहेको छ नि मकै बाली, अब यसमा चाहिँ धनकुटा पुग्नुपर्छ हामी त्यसको छलफल गर्नको लागि, डक्टर लिनको लागि धनकुटा पुग्नुपर्छ भन्ने अत्यन्तै समस्याको विषय यो छ। कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखामा प्राविधिक नभएपछि उत्पादित कृषि बाली र पशु पक्षीमा देखा परेको रोग तथा विभिन्न किसिमका समस्याबाट किसानहरू आजित छन्। प्राविधिकको अभावमा किसानहरूले बिरामी भएको पशु चौपाय र रोग किरा लागेको फलफुल तरकारीलाई लाखौंको घाटा सहेर त्यसै खेर फाल्नुपर्ने बाध्यता रहेको कृषक राजकुमार लिम्बुले बताउनुभयो। सुरु सुरुमा मेरो अलैँची ठिकै थियो, तर पछि गएर चाहिँ अलैँचीमा रोग आयो। रोगमा चाहिँ अब त्यो अलैँचीको गानो कुहिने अनि अलैँचीको बोट रातो रातो हुने, अनि त्यस पछाडि चाहिँ कृषि कार्यालयमा म 6-7 चोटि आएँ। आउँदाखेरि चाहिँ अब कार्यालय सहयोगी मात्र पाउने, अनि यहाँदेखि अब धनकुटा पठाइदिने, अनि त्यतिकै चाहिँ अब मेरो अलैँची अहिले अलैँची बगानै मासिएर गयो। मलाई कम्तीमा पनि
4-5 लाखभन्दा धेरै चाहिँ घाटा भएको छ। किसानहरूले पहिलो चरणमा प्रधानमन्त्री कार्यालय सहित विभिन्न मन्त्रालय र जिल्लाका सभासदहरूलाई ज्ञापन पत्र बुझाएका थिए भने दोस्रो चरणमा साप्ताहिक रूपमा शुक्रबारका दिन लाग्दै आएको कृषि हाट पनि बन्द गराएका थिए। साबिकको जिल्ला कृषि विकास कार्यालय र त्यस अन्तर्गतका सबै संरचना खारेज भएपछि तेह्रथुममा कृषि प्रसार प्रविधि हस्तान्तरण तथा सहयोग तथ्याङ्क सङ्कलन बिउ बिजन मिनी किट वितरण कृषि परामर्श जस्ता किसान लक्षित सबै कार्यक्रम प्रभावित भएका छन्। पूर्वली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वली आवाजको आजको बाँकी प्रसङ्गमा। उपभोक्ता एवं सेवाग्राहीसँग गाँसिएका अधिकांश सेवा प्रदायक कार्यालयहरू प्रविधिसँग जोडिने क्रम तीव्र छ। सेवाग्राहीको बढी चाप हुने मालपोत कार्यालयहरू पनि धमाधम प्रविधिसँग जोडिन थालेका छन्। परम्परागत शैलीलाई त्यागेर प्रविधिसँग जोडिएर अनलाइनबाट सुविधा दिँदा ग्राहकले पनि छिटो र छरितो सुविधा पाउँदा सरकारी कार्यालयहरूमा अनलाइन सेवा पनि प्रभावकारी बन्दै गएका छन्। तर अनलाइन प्रणालीबाट सेवा दिँदा ध्यान तिर्नुपर्ने पक्षमा भने सम्बन्धित कार्यालयको ध्यान गएको पाइएको छैन। पर्याप्त विद्युत सेवाको अभाव, दक्ष कर्मचारी नहुनु र भरपर्दो इन्टरनेट सुविधा नहुँदा अनलाइन सेवाहरूले जति प्रभावकारी भूमिका खेल्नुपर्ने हो त्यति खेल्न सकेको छैन। यही हालत भएको छ भोजपुरको मालपोत कार्यालयको पनि। यो रिपोर्ट। जिल्ला मालपोत कार्यालय भोजपुरमा अनलाइन प्रणालीबाट सेवा सुरु भएको छ। जग्गाको श्रेष्ठताको अभिलेख, चुस्त हुने घर जग्गा सम्बन्धी कारोबार र विवरण सङ्कलनलाई व्यवस्थित विश्वासिलो बनाउने उद्देश्यले अनलाइन सेवा सुरु गरेको छ। तर दक्ष कर्मचारी, भरपर्दो इन्टरनेट र विद्युत सेवा नहुँदा समस्या भने देखिएको छ। प्रविधिको विकाससँगै भोजपुरको मालपोत कार्यालयमा अनलाइन सेवा सुरु भएको छ। सेवाग्राहीलाई सहज र भरपर्दो सेवा दिनको लागि अनलाइन सेवा सुरु गरेको छ। तर भरपर्दो इन्टरनेट र विद्युतको अभावका कारण उक्त सेवा प्रवाह समस्या भएको मालपोत कार्यालयले बताएको छ। दक्ष कर्मचारीको अभावको कारणले सेवा सञ्चालनमा समस्या देखिएको छ। कार्यालयमा 20 जनाको दरबन्दी भए पनि हाल 13 जना मात्र कार्यरत छन्। तर त्यसमा पनि प्रविधि सम्बन्धी ज्ञान नभएकाले समस्या भइरहेको मालपोत कार्यालयका प्रमुख रुद्रबहादुर खत्रीले बताउनु भयो। यो प्रविधि राम्रोसँग सञ्चालन गर्ने भने कम्प्युटर अपरेटर एकजना मात्रै हुनुहुन्छ, अनि एकजना खरिदार हुनुहुन्छ भर्खर आउनु भएको दोकान सम्भावले। विद्युत प्रवाहको पनि कमी, इन्टरनेट चलाउन पनि समस्या आदि इत्यादि कारणले गर्दाखेरि पनि यसमा केही कठिनाइ नै हुन्छ। इन्टरनेटको माध्यमबाट जग्गा जमिन सम्बन्धी कारोबार गर्ने तथा अभिलेख केन्द्रित रूपमा अनलाइन प्रणालीमा राखिनेछ। कार्यालयका अनुसार देशभरका 133 मालपोत कार्यालय मध्ये 900 स्थानमा कार्यालयमा अनलाइन सेवा सुरु गरेको छ। तर भरपर्दो प्रयास कुनैमा देखिँदैन। सेवाग्राहीले भने पहिले छिटो हुने काम अहिले आएर ढिला भएको बताएका छन्। अनलाइन प्रणाली राम्रै हो, अब आधुनिक सिस्टम आएको सबैतिर। हाम्रो यो पुरानो सिस्टम चलिआएको थियो, यसमा आधुनिक सिस्टम आउँदा र यो सिस्टमको माध्यममा राम्रोसँग चल्यो भने त एकदम बेस्ट नै हो। किनभने पुरानो सिस्टममा चाहिँ ज्यादै नै ढिलो, यो श्रेष्ठता पनि राम्रोसँग नरहने, खुरापाती किसिमले काम हुन सक्ने पनि त्यो हुन्थ्यो, त्यो हुन पनि सक्दैन। त्यसमा चाहिँ राम्रो हुन्छ, राम्रै हुन्छ। अब फर्स्ट टाइम होला होइन, अब हामीलाई अब जनतालाई होइन अब सहुलियत राम्रो होस्, अब सधैँ टिकाउ होस् यो होइन। अब अनलाइन त अब जताततै पनि अब भर्खर भइरहेछ, अब यहाँ फर्स्ट टाइम हो भोजपुरको लागि चाहिँ। अब काठमाडौँतिर त अनलाइन सिस्टम नै चलिरहेछ, अब यो चाहिँ पछिसम्म टिकाउ होस्। अनलाइन प्रविधिको कार्यालयले मङ्गलबारबाट एक औपचारिक कार्यक्रमका बीच थालनी गरेको हो। तर यसको दिगो व्यवस्थापनको लागि भने सरकारवाला पक्षले ध्यान दिनुपर्ने र दक्ष जनशक्तिको व्यवस्थापन गर्न आवश्यक देखिएको छ। समाजमा सहयोगी हातहरूको कमी छैन। यदि सहयोगी हातहरूको सहयोगले इलामका अनाथ बालबालिकाले सहारा मात्र पाएका छैनन्, सम्भावित अँध्यारो भविष्यलाई पछ्याएर सुनौलो भविष्यतर्फ आफ्नो पाइला केन्द्रित गर्न पनि सफल भएका छन्। अनाथ बालबालिकाको सबै थोक सडक हो भन्ने भविष्य पनि त्यही सडक नै हो। यस्तै अवस्थामा रहेका बालबालिकालाई संरक्षण दिन इलाममा स्थापना गरिएको राष्ट्रल बाल क्लबले स्थापनाको छोटो समयमा नै आफ्नो भवन पाएको छ। विभिन्न कठिनाईका बीच सुरु भएको यो बालगृहमा अहिले 15 अनाथ बालबालिकाले सहारा लिइरहेका छन्।
यो रिपोर्ट। अनाथहरूको भविष्य अन्धकारसँग नै जोडिएको हुन्छ, तर सबै अनाथहरू पनि अभागी हुँदैनन्। उनीहरूको सुनौलो भविष्यका लागि सहयोगी हातहरू पनि अघि बढिरहेका हुन्छन्। पूर्वी नेपालको इलाममा पनि यस्तै पवित्र सोच राखेर एउटा अनाथालय खोलियो। दुई बालबालिकाबाट सुरु भएको अनाथालयमा अहिले 15 बालबालिका पुगिसकेका छन्। अनाथ बालबालिकाको सहयोग गर्ने उद्देश्यका साथ आफू लागि परेको संस्थाका अध्यक्ष राजेन्द्र चौहान बताउनुहुन्छ। रहनुभएका सम्पूर्ण नेपाली र सस्वमानुभाव यसमा जोडिनुभएका र अन्य सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार म गर्न चाहन्छु। र हामीले एउटा रासल भनेर हामीले एउटा चाहिँ गर यो एउटा बालबच्चालाई एउटा राष्ट्रिय चिनाउँ, एउटा बालकहरू चाहिँ सडकमा भोक भोकै हिँडेकालाई एउटा त्यो बाल अधिकार भनेर चाहिँ हामीले एउटा हक दिलाउँ र एउटा गरिब र धनी र चाहिँ एउटा चाहिँ शिक्षाको कमीलाई चाहिँ एउटा समानता बनाऊ र एउटा लगनशीलता बनाऊ भनेर एउटा रासल भनेर एउटा मेरो मनमा सोच आयो र यो मेरो सोच र विचारलाई सम्पूर्ण अभियान बडा जोडिएर अभियानका मित्र साथी लगायत सम्पूर्ण यहाँ सहयोग गर्ने सम्पूर्ण दातालाई यसमा सहयोग गर्नुभयो र यहाँहरूलाई मेरो हृदयदेखि नै एउटा मेरो चाहिँ ज्ञापन र धन्यवाद चाहिँ म चाहिँ यहाँलाई दिन चाहन्छु। तर बालबालिकाको बढ्दो सङ्ख्यासँगै उनीहरूलाई विभिन्न अभावहरू देखिन थालेपछि चन्द्र हाङखिम राईको संयोजकत्वमा विनय तिमल सिन्हा, नरेश श्रेष्ठ, दिनेश श्रेष्ठ र बुद्धमाया सुम्मी सदस्य रहेको राहसल स्रोत व्यवस्थापन अभियान समिति गठन गरियो। यही समितिको सक्रियतामा 42 लाखको लागतमा निर्माण गरेको भवन गत शनिबार हस्तान्तरण गरेको छ। भवनको 2075 साल फागुनमा निर्माण सुरु गरिएको थियो। भवन हस्तान्तरण कार्यक्रममा पब्लिक स्पिकर रमेश प्रसाई र सामाजिक अभियन्ता रञ्जित गुरुङ अतिथि रहेका थिए। हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै रमेश प्रसाईले भन्नुभयो, यो पुण्य काममा मलाई बोलाइएकोमा ज्यादै खुसी लागेको छ। अन्यत्र अभियान चलाउन पैसा उठाउनको लागि हामीलाई बोलाइन्छ, तर यहाँ त भवन निर्माण भइसकेपछि बोलाउँदा ज्यादै खुसी लागेको छ। यहाँ जन्मिएपछि कोही पनि अनाथ हुँदैन, कसैको कोही न कोही अभिभावक हुन्छ, त्यसैले यो अनाथ भन्ने शब्दकोशबाटै हटाइदिए राम्रो हुन्थ्यो। कार्यक्रममा अर्का अतिथि रञ्जित गुरुङले यस्तो महान काम गर्ने सबै सहयोगीहरूप्रति आभार प्रकट गर्दै बालगृहको सञ्चालनमा कुनै कमी कमजोरी नहुने कुरामा विश्वास व्यक्त गर्नुभयो। चन्द्र हाङखिम राईको अध्यक्षतामा भएको कार्यक्रममा अभियानमा सहयोगी दाताहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो। देश विदेशमा रहेका सहयोगी मनबाट सहयोग सङ्कलन गरेर सो भवन निर्माण भएको संयोजक राईले बताएका छन्। अभियान अवधिभर 1 कप चियाको पनि अभियान खर्च नआउने पनि उहाँको भनाइ छ। हामी यो रासल बाल अनाथालयको प्राङ्गणमा छौँ र यो अहिले बनिराखेको निर्माणाधीन घर, अब हामी निर्माणको अन्तिम चरणमा छौँ र यो चाहिँ हामीले नानीहरूको आवासको लागि हामीले यहाँ अलिकति बिजोको अवस्था हामीले देख्यौँ, त्यो कारणले हामीले यहाँ चाहिँ एउटा अभियान सञ्चालन गऱ्यौँ, जो चाहिँ हामीले यो श्री पञ्चमीको दिन हामीले शिलान्यास गरेर अहिले यो लगभग चाहिँ हाम्रो सकिने अवस्थामा छ। अब हामीले यसलाई चाहिँ यो असोजको 3 गते हामी रासल बाल अनाथालयको व्यवस्थापन समितिलाई हामी हस्तान्तरण गर्दैछौँ र म यो अभियान समितिको तर्फबाट देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ दाता महानुभावहरूलाई, विभिन्न ठाउँमा रहेर सहयोग गर्नुहुने सङ्घ संस्थाहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु कि यहाँहरूको साथ सहयोगले गर्दाखेरि आज हामीले यो निर्माण गर्न सकेका छौँ। हामी यो जुन हामीले एउटा सपना बनाएको थियौँ, यो एउटा सुन्दर घरको जुन सपना बनाएर हामीले यहाँहरूसँग हामीले एउटा अभियान हामीले सेयर गऱ्यौँ र यहाँहरूको साथ सहयोगले आज यो बनेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सहयोग समितिले अहिले आफूसँग 33 लाख मात्र रकम सङ्कलन भएको र दाताहरूबाट प्रतिबद्धता व्यक्त भएको अन्य 5 लाख रकम उठाउन बाँकी रहेको जानकारी दिएको छ। अबको 1 महिनाभित्र सम्पूर्ण हिसाब सार्वजनिक गर्न पत्रकार सम्मेलन गरिने जानकारी पनि समितिले दिएको छ। पूर्वली आवाजको आजको संस्करण यति नै। पूर्वली आवाजको यस संस्करणका लागि
तेह्रथुम स्थित टिभी जर्नलिस्ट भागेश्वर लिम्बू, भोजपुर स्थित टिभी जर्नलिस्ट दिपा न्युपानी, इलाम स्थित टिभी जर्नलिस्ट विनय तिमल सिन्हालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।